नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ canadanepal.com र क्यानाडा नेपाल हेरेर बस्न क्यानाडाले सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म पूजा श्रेष्ठ र आज चाहिँ क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि। एकदमै हँसिलो अनि रसिलो नभए गायक हुनुहुन्छ किरण भुजेल र आज हामी उहाँसँग रहेर चाहिँ एकदमै दसैँ स्पेसल कुराकानी गर्नेछौँ र साथसाथै हामी फ्रेन्डसिपको बारेमा पनि कुराकानी गर्नेछौँ र साथमा आज उहाँ मात्रै हुनुहुन्न, उहाँको साथीहरू हुनुहुन्छ, दुईजना एकदमै प्रिय दोस्तहरू हुनुहुन्छ। सो प्रेमजी र यता पेसलजीलाई पनि स्वागत गरे किरण। एकदम ठिक छ होइन। अहिले चाहिँ अब यही काठमाडौँमै बसेर किरणसँग नजिक रहेर हामी सँगै त बस्दैनौँ, त्यही उनीहरूको नजिकै भएर उसले गरेका हरेक गीतहरूमा चाहिँ चासो राख्ने होइन, आफ्नो सल्लाह सुझाव दिने त्यस्तो गरिरहेको छु मैले चाहिँ। भनेपछि किरणजीसँग नजिकिने मौका पाउनु भएको छ? नजिकिने मौका अहिले त पाएको होइन, अब हाम्रो त लगभग 16-17 वर्ष नै भयो होइन फ्रेन्डसिप भएको। म त साठी सालदेखि हामी सँगै छौँ, छ कक्षादेखि पढाइ छ कक्षादेखि त्यही हिसाबले म चाहिँ बढी दारी पाल्छु होइन, जुङ्गा चाहिँ उसले बढी होइन, उसको त उहाँको त जुङ्गा छैन नि खासै मैले के भन्ने सिङ्गरहरूको पनि ठिक छ है। अब अहिले धेरै कामहरू भइरहेको छ, कोरोनाले गर्दा हामीलाई केही समयभित्रै बसायो, मजाले बसायो भित्र, निस्केपछि केही कामहरू गर्दैछु, त्यही त्यही बिजी भइरहेको छ। मजा भएको थियो यो कुरा चाहिँ किरण, मजा भएको थियो भित्र यस्तो कस्तो थियो भने हामी त्यस्तै अब परिस्थितिभित्र बस्नु पऱ्यो, एक्लै थिएनौँ हामीसँग, एकदमै इन्टरटेन्मेन्ट गराउने एकदमै हरेक कुरामा त्यो टेन्सन भयो भने मलाई टेन्सन हुन्छ धेरै यस्तो चाहिँ किरण है डराउनु पनि पर्छ होइन, तर अलिकति धेरै मलाई टेन्सन हुन्थ्यो अनि किरण हुन्थ्यो है, किरणजी अर्को साथी हाम्रो सुनिल कटवाल पनि हुनुहुन्थ्यो, जसले गर्दाखेरि त्यस्तो भएन, हामी रमाइलो गर्दै धेरै काम गऱ्यौँ, हामीले एकदम धेरै काम गरेको छ। लकडाउन भन्दा नि लकडाउन भन्दा नि हामी के अरे क्वारेन्टाइन हामी होलसेलमा थियौँ नि त, मेरो लागि बसे हो कि यिनीहरू खासमा एउटा कुरा किरणजीले चाहिँ कोरोनालाई जितेर चाहिँ अहिले एकदम सुखी जीवन यापन गर्दै हुनुहुन्छ होइन, एकदम यस्तो अब हामी उसलाई जस्तो पोजिटिभ देखेपछि हामी सँगै थियौँ, पहिलादेखि आइडलमा हुँदाखेरि नै हामी सँगै थियौँ, उसलाई हरेक तरिकाले जिताउनुको लागि भनेर हामी लागिरहेको थियौँ, जब उसको पोजिटिभ आयो हामी उसलाई छोडेर जाने कुरो भएन नि, साथी हो होइन, ठिकै छ हामी मेन्टेन गरौँ बसौँ भित्रै, उसलाई हेल्प हुन्छ एकअर्कामा होइन, त्यो फ्रेन्डसिप हुन्छ नि त, त्यसले गर्दा हामी भित्रै बस्यौँ, राम्रै भयो, अलिक पछाडि गर्दाखेरि चाहिँ अब त्यस्तो तरिकाले दोस्ती अनि सच्चा मित्र त्यस्तै भयो, जे होस् खुसी लाग्छ साथीहरू छौँ होइन, सुख दुःखमा साथ दिन्छौँ होइन, अनि यस्तो अवस्थामा अझ धेरै साथ दिनुपर्छ होइन, म रुने होइन तिमी रुने हो नि यार, तिम्रो लागि बसिरहेको छ यार, मेरो पालो कतिखेर हुन्छ ल के हो यो यस्तो त्यो केही नभएको भन्दा पनि मेरो पनि आएको हो, मेरो पनि पोजिटिभ आएको हो, पोजिटिभ देखाएको हो, तर कसले कसलाई साह्रो भने चाहिँ थाहा भएन उसको चाहिँ यस्तो क्लियरली कुरा भन्दाखेरि चाहिँ फर्स्टमा मलाई देखायो होइन,
त्यो भइसकेपछि उनीहरू दुईजना दुवैजना र सुनिल चाहिँ सँगै बस्यौँ, हामी सँगै बस्यौँ होइन, र हामी अब ठिक छ अब हामी अब फाइन भइसक्यो होइन, खासमा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु म चाहिँ होइन यो कुरा चाहिँ, अनि अब त्यही नै हो, उसलाई अब पोजिटिभ देखायो, हामीलाई नेगेटिभ देखाएको बेलामा चाहिँ, अनि त्यति त्यो बेलामा चाहिँ फेरि ऊ आफ्नै घरमा गएर बसेको थियो कि, हामी अब सब तिनैजना एकैचोटि निक्ल्यौँ होइन, आजाद भएर निक्ल्यौँ, अनि हामीले आजाद भएर तर फेरि हामीले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर हामीले पिसिआर चाहिँ गऱ्यौँ कि, त्यो गर्दाखेरि चाहिँ दुईजना चाहिँ हामी सुनिल र मलाई चाहिँ भक्कै धान नेगेटिभ भयो होइन, अनि उसलाई चाहिँ पोजिटिभ देखाएछ कि, फेरि देखाएछ उसलाई चाहिँ होइन, फेरि भन्दाखेरि नि देखाएछ त्यो भइसकेपछि, अनि ऊ आफ्नै घरमा हुन्छ नि क्वारेन्टिनमा बस्यो होइन, हामी त्यसपछि यतातिर लाग्यो भनौँ न, त्यसपछि लगभग एक महिना होला है, 29 दिन जस्तो लाग्यो होला सायद, त्यस पछाडि चाहिँ निस्केर अनि हामी कति टाढा फेरि हामी कतै टाढा गयौँ, त्यो के अरे यता सुकुटे गयो, मलाई चाहिँ एकदम टेन्सन यस्तो सुकुटे के थियो भने अब टेन्सन भइरहेको थियो, अनि किरणले चाहिँ यसो जम्न भन्यो, अनि हामी तिनजना सट्टा टाढा गयौँ एकदम शान्त ठाउँमा गयौँ, त्यस पछाडि आयौँ, त्यसपछि हामी धेरै कामहरू गर्दैछौँ होइन, अब के हो म आज नबोल्नु मलाई नसोध्नु तपाईँ के हो होइन, त्यो त एकदम सिरियस कुरा भयो नि त होइन, सघाउँदैन त कि कसरी भन्दाखेरि चाहिँ किरणजीलाई पनि यता पोजिटिभ देख्यो, उहाँलाई पनि दुःख, तपाईँ उहाँहरू दुईजना तपाईँको एकदमै मिल्ने साथी, तपाईँलाई चाहिँ अब नेगेटिभै देख्यो होला होइन, चेक गर्नुभयो होइन, यस्तो भयो उनीहरूलाई पोजिटिभ देखियो भन्ने कुरा उनीहरूलाई ठिक भएपछि मात्रै थाहा पाएको पनि मलाई भनेन, मैले पनि सोधिनँ होइन, अनि बिचमा कुरा हुन्थ्यो, अब नेपाल आइडलमा कोरोना देखियो भन्ने कुरा सबैलाई थाहा भइहाल्यो होइन, सब बाहिर आयो, अहिले तँलाई भयो भनेर सोध्ने कुरा भएन होइन, उसले पनि मलाई भयो भनेन, मैले पनि कसलाई भयो भनेर सोधिनँ होइन, कसैलाई भयो होला पछि पो 15-20 दिन पछाडि उसको इन्टरभ्यू बाहिर आयो नि त, कोरोनालाई जितेर आए किरण भुजेल भन्ने खालको एउटा त्यो बेला चाहिँ अब यसलाई पनि हारै छ, अनि पछि मलाई न मलाई भयो कि भनेर भयो, तर मलाई अब अलिक पहिला नै गरममा बसेको थिएँ होइन, अलिक धेरै पैसा रिस्क छैन, पाइयो पुस्न पाइयो ओके जियोस्, अब ढिलो चाँडो भयो भने निको भयो होइन, अहिले सफल खुसी जीवनयापन गर्दै हुनुहुन्छ, सधैँ स्वस्थ रहनुहोस् निरोगी रहनुहोस् भन्न चाहन्छौँ हामी पनि, सो अब तपाईँको फ्रेन्डसिपको कुरा गर्छ, म टुटो पोइन्ट जानु पऱ्यो, समयहरूसँग एकदमै कम छ होइन, किरणजी कताबाट सुरु गर्नु त गर्नुहोस् अब यतातिर त नजानुहोस् कतातिर जानुहुन्छ किरणजीले पनि भन्नुहोस् न त, अब उहाँहरू तपाईँको कहिले दिनको साथी होइन, कहिले दिनको चिन्जान भएको अनि कस्तो खालको साथी, खासमा यो दुईजना भनेको चाहिँ मेरो हुन्छ नि लाइफको लाइफमा जोडिएको दुईजना एकदम इम्पोर्टेन्ट व्यक्तिहरू हो यिनीहरू चाहिँ भनेको होइन, दुइटैको उत्ति नै त्यो इम्पोर्टेन्स छ कि ममा होइन, मेरो लाइफ चाहिँ यो बचपनको साथी र सँगसँगै म सँगसँगै सँगै हामीले बचपनमा बच्चा बेलामा सँगै गाएर हिँड्ने एउटै अब प्रोग्रामहरू गर्दै हिँड्ने स्कुलमा यताउता गर्ने मान्छे होइन, अनि हरेक गीतहरू कुनै पनि गीतहरू या के भएछ भने मलाई फर्स्टमै यसको नाम आउँछ कि, यसलाई म पठाइहाल्छु कुनै गीत गरेछ आउँछ साथ सिरियसली आउँछ कि मलाई होइन, यो गीत पठाइहाल्छु भनेर पठाउँछु, अनि यसले फेरि त्यस्तै खालको अब यहाँ राम्रो छैन राम्रो छ, राम्रो छैन राम्रो छैन त्यो टाइपको उसले दिन्छ होइन, अनि ऊ भनेको चाहिँ कलेजको होइन, उसलाई अर्कै अर्को सम्झनामा हुन्छ नि त होइन, ऊ भनेको कलेजको साथी मेरो होइन, एसएलसी पछि अब सँगै कलेज हामीले गऱ्यौँ र कलेज पछिको अहिलेसम्मको मित्रता हाम्रो कायम छ होइन, र यति भन्न रुचाउँछु एउटा यो स्कुलको एउटा कलेजको कलेजको स्कुलको साथी दुईजना सँगै हुनुहुन्छ, अब कुरा के जोडौँ भन्दाखेरि चाहिँ अब तपाईँहरू दुईजना स्कुलको साथी त्यसपछि कलेजमा नै आएर जोडिनुभयो एसएलसी पछाडि चाहिँ अब म अन्त्यतिर लागेँ होइन, अब मेरो पनि गीत गाउने चाहिँ एउटा ठुलो रहर थियो सानोमा चाहिँ, त्यसपछि विभिन्न कारणले गर्दाखेरि चाहिँ म यता आउन सकिनँ, ऊ चाहिँ अब 65 सालमा एसएलसी सके पछाडि नै काठमाडौँ आएँ, त्यस पछाडि चाहिँ हामी कलेजमा जोडिनौँ, घरतिर बाहिर त्यसरी जोडियौँ,
भेटको त्यो हुन्छ नि एउटा इन द फर्स्ट इम्प्रेसन होइन त्यो फेसमा पनि च्यालेन्ज आइरहेको थियो होइन आज हामी यहाँ च्यालेन्ज गर्छौँ आज प्रदर्शी रूपमा सो तर मलाई याद छ मलाई यो मान्छेको भेट याद छ किनभनेदेखि अहिले यो मान्छेको हेर्नु न यहाँ तपाईँको कपाल एकदमै सानो छ होइन झुङ्गा छ त्यो त्यो उसलाई बच्चामा त्यो हुने कुरा भएन होइन तर उसको चाहिँ कपाल तपाईँको लामो कपाल थियो र त्यो तेरे नाम चलचित्र छ नि सेम त्यसै बिचबाट यस्तो गरेको त्यो बिचबाट यस्तो सिउँदो गरेको अनि अलिक लामो लामो कपाल होइन अलिक सानो सानो मान्छे सानो अनुहार त्यस्तो खालको त्यो बच्चाका चक्लेटी बच्चा हुन्छ नि एक किसिमको चुटुको परेको सबैले माया गर्ने खालको होइन त्यस्तो होइन अनि उसले आएकै दिन अथवा भोलिपल्टतिर गीत गाएको क्लासमा त्यस पछाडिदेखि नै म अब म आफू पनि गीत गाउँ रहर गर्ने मान्छे अनि गीत गायो भने चाहिँ अनि नजिक हुँदै गयो क्या गीत दुईजना गाउने होइन त्यो एउटा ठ्याक्कै मिलिँदो रहेछ मेरो कुरा गर्नुपर्दा चाहिँ हामी चाहिँ कस्तो भने 65 सालमा एसएलसी थियौँ अनि लगभग 66 सालको मङ्सिरमा भेट भएको किरणसँग किनभने हाम्रो नेपालमा जहाँ चाहिँ एउटा मात्र कलेज छ जहाँ चाहिँ म्युजिक पढाइ छ प्लस टूदेखि मास्टर डिग्रीसम्म होइन त्यहाँ हामी अध्ययन गर्न लागि आएको थियौँ त्यतिखेर किरण एउटा सर्ट लगाएर आएको थियो सर्ट त ठिक्क उसको उसको त्यो सर्ट म याद गर्छु धेरै समय पैसासम्म लगाइरहन्थ्यो होइन र उसले मेरो फेभरेट सर्ट थियो त्यतिखेर मलाई आफैले आफूलाई हिरो लाग्थ्यो कि त्यो सर्ट त्यो कस्तो थियो वाइट ग्रिन सकेर मिक्स एकचोटि दसैँ सर्ट भनेर रातो आएको लगाएको थियो नि त्यो झिल्के त्यो झिल्के अर्को कलरको थियो त्यो झिल्के सर्ट लगाएर आउँथ्यो झिल्के सर्ट लगाएर आउँथ्यो अनि त्यस पछाडि अब सबजना त्यहाँ धेरै हुन्थ्यो क्या लगभग हामी 130-150 थियौँ होला होइन 11 पढाइ त्यतिखेर तीमध्ये पनि एकदमै क्या अब अलिकति इन्ट्रेस्ट लाग्नु खोज्ने कि अगाडि जाने हार्मोनियम पक्रिने गाउन खोज्ने गर्ने अनि अब हामी चाहिँ अलिकति अब अलिकति पछाडि पछाडि नै थियौँ साथीहरू अर्को टिम थियो उनीहरूको आफ्नो टिम थियो होइन टिम थियो तर उसले गीत गाएको थियो त्यतिखेर मलाई गीत पनि याद छ उसले गाएको थियो मैले बाबामा त्यागेर भन्ने गीत गाएको थिएँ कि स्वरूपराज आचार्यको अनि चाहिँ हो यो मान्छे साह्रै खतरा रहेछ लाग्छ त्यतिखेर अलिक पछाडि हामी अलिक पछाडि गर्दै नजिक नजिक हुँदै गयौँ र अलिक पछाडि हामी एउटै गुरुसँग हामीसँग सिक्न थाल्यौँ शिवराज गुरुसँग लगभग हामी त्यहाँ 5-6 वर्ष गऱ्यौँ यता कलेज पनि ब्याचलर हामी सँगसँगै गऱ्यौँ होइन प्लस टूदेखि ब्याचलरसम्म त्यहाँदेखि अहिलेको अवस्थासँग हामी सँगै छौँ होइन त्यहाँ सबै गाउने मान्छे नि थिए होइन त्यहाँ गाउने पनि अलिकति हुन्छ नि अझ धेरै इन्ट्रेस्ट राख्नुपर्छ नि क्या अनि गाइराख्ने क्या फरक गाइराख्ने के थाहा हामी क्या त 15 थियौँ होला 15-16 वर्ष थियो अनि त्यहाँ त गाउने यस्तो कलेज कारण बस केटीहरू थिएन कलेजमा हाम्रो कलेज भनेको म्युजिक कलेज हो अरे गाउने नि मात्रै हुन्थे केटीहरू चाहिँ कमै त्यहाँ एक दुईजना थियो होला केटी हाम्रो हुँदैन हाम्रो ब्याचमा 5-6 थियो होला तर सबै एजेड थिए कि दिदीहरू दिदीहरू होइन अलिकति म्यारिड पीडा भयो होला भनौँ नि गीत गाएर हेर्दा त कोही छैन त्यसरी मैले त्यहाँदेखि हामी अलिक पछाडि त्यो कलेजमा भेट्यौँ त्यस पछाडि अलिक पछाडि हामी नजिक भयौँ आरम्भ सङ्गीत पाठशालामा सँगै सिक्दा किरण अनि दिनेश म सँगै हुन्थ्यौँ हामी धेरै जस्तो रुम हाम्रो बेग्ला बेग्लै तर बस्न धेरै जस्तो किरणकै बसिन्थ्यो अहिले पनि म मेरो रुम उहाँ छ नेपाल डाँडतिर छ किरणकै हुन्छु म धेरै जस्तो त्यो एउटा हुन्छ नि अब खोइ किन माहौल रमाइलो हुन्छ भेटिरहनु बसिरहनु जस्तो हुन्छ कि के पो थियो म पनि त्यहाँ गएर बसेको हुनाले त्यसमा शङ्का नगर जस यस्तो हो हामी चाहिँ प्र्याक्टिस गर्नको लागि हो नि रुम चिपेर पनि लिउँ तर बस्न चाहिँ कहिले धेरै सँगै नै हुन्थ्यो क्या अब जस्तो दिनेशको रुम मुनि किरणको माथि एउटै घरमा हुँदा एउटै तरिकाले कि त्यसरी एकै ठाउँ त्यसरी बस्थ्यौँ र गर्दै गर्दै हामी अब 10-12 वर्ष स्ट्रगल होइन अहिले पछिल्लो समयमा किरणको आइडलबाट धेरै राम्रो देखियो अब किरण आयो भनेर देख्यो स्ट्रगल त हाम्रो धेरै पहिलेदेखिको छ नि धेरै पहिलेदेखि छ धेरै गरिएको छ होइन अब अहिले चाहिँ हेर्दाखेरि भन्छ त आइडलले धेरै चिनाएको छ आइडलले धेरै चिनाएको छ र किरणलेलाई आइडलले एउटा दिएको छ होइन परिचय दिएको छ एकदमै राम्रो भएको छ अहिले जमेको एकदम जमेको धेरै कामहरू गरेको तर पनि गर्दा गर्दै यो आर्टिस्ट हिट भइदिने होइन अर्को लेडिज सिङ्गर हिट भइदिने
त्यो एउटा लकले पनि साथ नदिएको या नेपालको त्यो मञ्चमा जानु थियो जसले गर्दाखेरि समयले समय आउनुपर्छ भन्दै अहिले समय आयो बाह्र वर्षपछि होइन किन बाह्र वर्ष खोला फर्किन्छ भने फर्किन्छ खोला फर्किहाल्छ दुइटैकै याद छैन मलाई खासमा होइन तर फर्स्टमा के भयो भनेदेखि फर्स्ट हाम्रो भेटकै कुरा गर्दाखेरि यो समयमा चाहिँ के भयो भनेदेखि त्यो दिन गीत गाएको थिएँ तैँले पनि है मेरो विचारमा गीत गाएको थियो अहिले तर त्यहाँबाट मलाई याद छैन क्या त्यो दिन चाहिँ मलाई याद छैन तर कहाँबाट याद जुन दिन भेट्यो नि गीत गाएको सधैँ गाएँ कहाँबाट याद भयो योसँग कहाँबाट भयो भनेदेखि चाहिँ यसलाई पनि गीतमा रुचि मलाई पनि गीतमा रुचि म गाउने तर स्कुलको क्लासको सेकेन्ड विद्यार्थी हो चाहिँ फेरि होइन पढ्नमा त्यस्तो अब बुझ्नुहोस् अब म अझैले पछतारे हो नि खासमा यस्तो हो म चाहिँ फेरि पछाडिबाट फर्स्ट हो ऊ अगाडिबाट फर्स्ट हो होइन त्यस्तो थियो अनि रुचि हुन्न होइन त्यस्तो धेरै रुचि हुन्न उसलाई जुन फिल्ममा रुचि थियो उसले उसमा राम्रो गर्यो म सानैदेखि तर म सानैदेखिको मलाई पढाइमा रुचि कहिले पनि भएन होइन तर मलाई रुचि कहाँबाट भयो भनेदेखि यिनी योसँग अर्को हाम्रो प्रकाश थियो होइन त्यो चाहिँ फर्स्ट स्टुडेन्ट मेरो दोस्ती चाहिँ फेरि यस्तोसँग मात्रै हो कि फर्स्टसँग होइन मलाई पनि फाइदा हुने मलाई पनि ओहो पढ्नमा यिनीहरू फेरि पढाइ मात्रै गर्ने कि दिनहरू आफूलाई पढ्ने होइन उसलाई पनि फेरि गीत गाउनु मन लाग्ने रुचि हुने त्यो भएपछि हाम्रो एउटा छुट्टै खालको बन्डिङ भयो होइन त्यहाँनिर त्यसरी चाहिँ हाम्रो मित्रता अगाडि बढ्यो र फर्स्ट इम्प्रेसन चाहिँ अब होइन होइन उसले होइन त्यस्तो कहिले सोचेको थियो त्यो मान्छे सोझो हो होइन तर धेरै सोझो पनि होइन है म पछिको सोझो चाहिँ होइन म तर वास्तवमा तिनजना मध्ये सोझो मध्ये सोझो चाहिँ मै हो होइन मै हो म त केही बोल्दिनँ तिमीहरू बोल तिमीहरू दुइटामा छिन भानु गर है ठिक छ म सोझो नि किन सोझो खासमा दुवैजना सोझो हो होइन तर आफ्नो आफ्नो ठाउँमा सोझो ठिक छ त्यही नै हो अब चाहिँ यो टपिकलाई चेन्ज गरौँ होइन अब तपाईँहरू साथी साथी तिनजना एक ठाउँमा एक एकठ भइसकेपछि पग्यो भने केटीको कुरा हुन्छ होइन म मलाई लाज लाग्छ होइन कुराहरू त भइरहेको हुन्छ म लुगाउँदैन तर यस्तो हुन्छ कतिपय कुराहरू तपाईँको साथ त्यसको क्लोज साथी भए पनि होइन त्यो ठ्याक्कै खुलेर गर्न चाहिँ अलिकति अप्ठ्यारै हुन्छ क्या होइन एकदमै अप्ठ्यारो हुन्छ होइन अब जिस्किने कुरामा आफ्नोमा छ तर अब आफ्नै रियल कुराहरूमा चाहिँ त्यति त्यस्तो कुराहरूमा चाहिँ कतिपय कुराहरूमा लुकाइरहे पनि लुकाउनु पर्ने पनि हुन्छ होइन उनीहरू त्यही लुगा तर त्यसरी अब होइन त्यस्तो मैले अब होइन भन भन भनेर त्यसरी चाहिँ अब के कुरा त्यसरी त्यसरी त गएन यसरी बुझ्नुपर्छ मेरो सबै कुरा हुन्छ नि खान्तराङ खुन्दुङ यसलाई थाहा छ यसको खान्तराङ खुन्दुङ मलाई थाहा छ त्यति बुझ्यो हुन्छ त्यति हो कि होइन कतिपय कुराहरू चाहिँ अब त्यो त्यसरी खुन्न खुलाउन पनि थियो अब केटीको कुरा गर्दा होइन यस्तो हुन्छ तपाईँको अब उसलाई चाहिँ बढी लागेको पाइयो अहिले इन्ट्रेस्ट त भइहाल्छ नि होइन मान्छेलाई मान्छेलाई केटीको इन्ट्रेस्ट नहुने भन्ने कुरा त हुँदैन तर त्यस्तो आवश्यकता भन्दा बढ्दा इन्ट्रेस्ट गर्ने उत्योपट्टि लागिरहने खालको पनि छैन होइन ठिकमा फ्यानलाई चाहिँ फ्यानको तरिकाले हेर्ने होइन त्यहाँ बिचमा एउटा डिस्टेन्स राख्ने खालको चाहिँ छ त्यो चाहिँ होइन मेरो त के छ र खोल्नु त के छँदै छैन होइन म किरणको बारेमा भन्नुपर्दा होइन उसले एकदम धेरै रेस्पेक्ट गर्छ रेस्पेक्ट गर्छ सबभन्दा पहिलो कुरा होइन बहिनी दिदी एउटा हुन्छ नि र सबैसँग घुलमिल हुन सक्छ होइन सबैसँग घुलमिल हुने बित्तिकै एउटा नेगेटिभ तरिका सोच्ने भन्ने कुरा हुँदैन नि त होइन
किरण आइडल नहुँदाखेरि धेरै समय हामीसँगै हुन्थ्यौँ. कति धेरैले चाहिँ किरणसँग जोडिदिनुहोस् न भनेर हामीलाई भन्नुहुन्थ्यो क्या. एकदम धेरै किरणको यति धेरै हुनुहुन्छ कि फ्यानहरू, लेडिज फ्यानहरू होइन, हामीसँग आउनुहुन्छ, हामीसँग ठोकिनु भएको छ होइन. त्यसले गर्दाखेरि किरणसँग बोलाइदिनुहोस्, किरणसँग कुरा गराइदिनुहोस् भन्नुहुन्छ होइन. उसको अब त्यो त्यतिखेरको परिस्थिति पनि त्यस्तै थियो. त्यसले गर्दाखेरि ऊ एक्सेप्ट गर्न या बोल्न त पाउँदैन थियो नि, तर पनि भन्थ्यो. ऊ चाहिँ अब हरेक ठाउँमा क्या एउटा सबैको प्यारो बनिदिन्छ र एकदम रेस्पेक्ट गर्छ सबैले होइन. त्यो खालको उसको त्यो नेपाल आइडलले हेर्नु नि तपाईँ, त्यहाँ प्रत्येक लेडिज त्यहाँ हुन्छ नि प्रतियोगीहरू, कि त उसको दिदी छ कि त बहिनी छ, ओके भन्नु नि. अब त्यसमा थाहा हुन्छ नि त तपाईँ कसैलाई बहिनी भन्ने, कसैलाई दिदी भन्ने भन्ने कुरा त त्यो भित्र देखाउने कुरा हो क्या. मलाई चाहिँ खासमा कस्तो भनेदेखि अब एउटै ठाउँमा एउटै सँगै देखिराख्ने फेस, सँगै काम गर्ने फेसहरू भयो भने उसँग फ्लटिङ होइन, फ्लट गर्ने होइन, त्यो राम्रो हुँदैन कि, कहिले पनि राम्रो हुँदैन. बरु तपाईँ मानुहोस् ल, कहिले काहीँ फेसबुकमा हेलो आयो भने छ भने त्यो मान्छेसँग कुरा भइरहेको छ, भेटेको छैन, देखेको छैन, त्यो मान्छे त्यसरी क्लोज हुन्छ भने बरु तँसँग कहिले काहीँ फ्लट गर्न सक्नुहुन्छ कि. तर एउटै ठाउँमा जस्तो तपाईँ यसरी मसँग कुरा भइरहेको छ, एभ्रिडे भेट्छौँ, तपाईँसँग मैले फ्लट गर्न थालेँ भने एक न एक दिन त्यो कुरा नराम्रो भइदिन्छ कि. मतलब हुन्छ नि अलिकति त्यो हुन्छ, त्यो हुन्छ होइन. र अटोमेटिकली त्यो भाइ त्यो बहिनी नै हुन्छ. सानसानो बच्चाहरू अब जस्तो रचनाको कुरा गरौँ, ममताको कुरा गरौँ होइन, अरू हाम्रो सजा बहिनीको कुरा गरौँ, बच्चाहरू त हो यिनीहरू, सानै त हो. बच्चा भन्दा नि त बच्चा नभन्नु, फेरि अखर पर्न फेरि होइन. मतलब हाम्रो लागि त सानै हुन्छ तिनीहरू होइन. त्यही भएर एजले सानो भन्ने बित्तिकै फेरि बहिनी दिइहाल्छ. बनाउन खोजेको होइन हामीले होइन, तर हामीलाई थाहा छ किरण कस्तो टाइपको हुनुहुन्छ, कतिको चुलबुली हुनुहुन्छ, एकदमै त्यो चाहिँ मान्छे भनिहाल्नु भने अब हेर्दाखेरि अलिकति पढ्ने खालको मान्छे देख्नु भयो भने सरकारी मान्छे पनि हो एउटा होइन. अनि सरकारी मान्छे भएपछि म बोल के हो भइसकेपछि उसको टाइम मिल्दैन नि त होइन. त्यही भएर अब हामी चाहिँ फेरि चल भाइ भनेपछि चलिहाल्ने खालको भर्यो होइन, उसको मिल्दैन नि. त्यही भएर उनीहरू घुम्न गएको फोटोहरू पठाएर मलाई म यो कहाँ फसेँ जस्तो जान पाइँदैन. हाम्रो त उयो पनि मिल्छ होइन, हामी एउटै फिल्डमा छौँ नि त, जम भन्दा जान पनि सकिन्छ. कोही छ पनि उहाँको चाहिँ अब होइन, त्यस्तो छ बिचरा. त्यसले गर्दा साँच्चै भन्नुपर्दा उनीहरू चाहिँ एकदम घनिष्ठ छन्, म पनि घनिष्ठै छु, मिल्छौँ. तर हामी त्यति धेरै भेटघाट हुँदैन हाम्रो होइन, उहाँसँग त्यति धेरै भेटघाट हुँदैन. अनि अब किरण हामी त अब एक ठाउँ खाने, एक ठाउँ बस्ने, हरेक कुरा यताउति भएपछि हामी घुम्न धेरै जान्छौँ. जस्तो किरण नेपाल आइडलको त्यो टसेमर आउट हुने बित्तिकै हामी भोलिपल्टै कालिम्पोङ गएको थियौँ. अब हेर्नु है, अस्ति एक महिनाभित्र बसेर निक्लेको, भोलिपल्टै हामी सुकुटी गएको थियौँ. यस्तो समय केही रुकेको छ, प्रकृतिको त एकदम हावा होइन, रिफ्रेस हुन गएको हो कि अक्सिजन. जस त्यसरी जस हामी घुमिरहन्छौँ, हामी गइरहन्छौँ, कतैले कतै गइरहेको हुन्छौँ. ड्यु खान्छ नसम्झाउनु मलाई. हाम्रो टिममा स्मोक गर्ने, ड्रिङ्क गर्ने छैन, अलाउड पनि छैन होइन, अलाउड पनि छैन. हो सही कुरा हो, पत्याउनुहोस् यस्तो पनि छ नि. तपाईँको यो साङ्गीतिक फिल्टर लाग्नेहरूले प्राय अलिक कम पनि गर्छन् होइन, यस्तो कम गर्छन् कम गर्छ होइन गर्छन् होइन गर्दैन भने कम ता गर्दैन भन्ने चाहिँ हो खासमा है. के भन्छ भन्दा प्रायःले गर्छन् होइन. र अहिलेको यो ड्रिङ्क्स भन्ने बित्तिकै मान्छेले नर्मल पनि दिन्छ होइन, यो ए हेलो हाई त्यो कोल्ड ड्रिङ्क्स पिए जस्तै पनि मान्छन् मान्छेले होइन. तर हाम्रो यो दोस्ती हाम्रो यो उसमा चाहिँ के छ भनेदेखि नखाने होइन, खाने केटाहरू पनि छन् साथीहरू होइन, तर हामी नखानेमा पर्छौँ कि. यो चाहिँ हामीलाई बनाए होइन यो भन्ने कुराहरू हामी त्यसमा गर्छौँ. जहिले पनि ड्रिङ्क्स कसैले खाइरहेको छैन, हामी चाहिँ कोल्ड ड्रिङ्क्समा. तर रमाइलो चाहिँ फेरि उति नै हुन्छ हाम्रो, फेरि घटी बढी हुँदैन. सबै त्यहाँ अलिकति हार्ड ड्रिङ्क्सहरू भएको ठाउँमा बिचमा एउटा चाहिँ कोल्ड ड्रिङ्क्स उसको लागि होइन, जस दिने पनि हुन्छ कि. अब त्यो भनेको खानेकुरा खानु त पर्छ होइन, तर अलिकति स्वास्थ्यको लागि धेरै खायो भने चाहिँ हानिकारक पनि हुन्छ. सो अब टपिक चेन्ज गरौँ, अब यो दसैँको माहौल छ होइन, अब यो दसैँको माहौलमा के छ तपाईँहरूको प्लानिङ? पोहोर साल के गर्नु भएको थियो, कतै कतै घुम्न जानु भएको थियो होइन, पिङ खेल्नु भएको थियो कि थिएन, यताबाट सोधौँ. यसपालिको दसैँ अलिकति खास हुनेवाला छ मेरो चाहिँ होइन.
यो आइडल पछिको म पहिलोचोटि घर जाँदैछु होइन, अनि अब घरमा अर्को छुट्टै माहौल बन्दैछ मेरो ठाउँमा, घरमा बर्दिवासमा छुट्टै माहौल बन्दैछ। अस्ति भर्खर कुरा आएको थियो, हामीले यस्तो यस्तो वेलकम प्रोग्राम गर्दैछौँ, प्लानिङ हुँदैछ, अनि हामी हिँड्ने बेलामा फोन गर्नुहोस्, बाटोमा हामी कन्ट्याक्ट गर्दै गर्छौँ, हामी स्कटिङ गरेर तपाईँले म सोचिरहेको छु केटाहरूले के गर्दोरहेछ भनेर सोचिरहेको छु होइन, त्यो एउटा छुट्टै रमाइलो लागिरहेको छ सोच्दाखेरि पनि होइन, त्यो छ। अनि अर्को एक दुईवटा प्रोग्रामहरू हामीले यो सोसियल डिस्टेन्स मेन्टेन गरेरै हामीले प्रोग्रामहरू गर्दैछौँ, हामीले भन्दा नि अरू हाम्रो दाजुहरू अगज दाईहरू हुन्छ उहाँले त्यो कुराहरू प्रोग्राममा पनि गेट टुगेदर पनि यसो मिल्यो हुँदैछ, र गेट टुगेदर अभियसली मिल्यो भने होइन हुन्छ नै होइन, र यस्तै यस्तै छ। अब फ्यामिलीसँग अलिकति रमाइलो गर्ने यसपालि, अब पोहोर सालभन्दा अलिकति रमाइलो केही डिफ्रेन्ट के गर्न सकिन्छ रमाइलो भन्ने कुराहरूमा अलिकति त्यस्तो त छैन है, यस्तो घटना छैन, तर एउटा हाम्रो चाहिँ एउटा रमाइलो किस्सा भनौँ न, के छ भनेदेखि हामी स्कुलमा के थियो साँच्चै हो म ढार्दिनँ कि, हामी साथी पनि हो होइन, अनि स्कुलमा चाहिँ अब त्यो गीतको माहौलमा चाहिँ प्रतिस्पर्धी पनि प्रतिस्पर्धी पनि हो कि त्यो बेलामा चाहिँ, उसले गायो भने मैले त्यो पनि राम्रो गाउन खोज्ने होइन, अब मैले गायो भने उसले मैले राम्रो गाउन खोज्ने थियो। अनि एउटा सायद आठ कक्षामा हो या नौ कक्षामा, नौमा होला, सरस्वती पूजा नौ कक्षाले गर्नुपर्ने हुन्थ्यो क्या त्यो बेला स्कुलमा, अनि त्यस पछाडि हामीले प्रोग्राम गरिरहेको थियौँ, अनि त्यसपछि त्यो प्रोग्राममा उसले गीत गाएँ, उसले गीत गाएँ, कुन गीत गाएँ मैले बिर्सेँ, मुलाउ भने र सायद हो, सायद त्यही थियो होला हेमन्त शर्माको, अनि उसले गाइसके पछाडि उसलाई चाहिँ अब त्यो उसले राम्रो गायो नि त, उसले एकजना त्यहाँबाट बिचमा त्यो एउटा उसले चाहिँ कोही मान्छेले चाहिँ आएर राम्रो गाउनु भयो र 100 रुपियाँ उसलाई पैसा दिनुभयो, हेर्नुहोस् त्यो बेलाको 100 रुपियाँमा पिकनिक जानु पाइन्थ्यो, हेर्नुहोस् 100 रुपियाँ पिकनिक जानु ट्याक्टरमा चढेर पिकनिक भयो अनि मैले गीत गाएँ त्यसपछि होइन, त्यति बेला यश कुमारको के अरे कुन गीत थियो त्यही त्यो मैले गाएको गीतै विषय कुनै गीत थियो एउटा होइन, मैले त्यसपछि त्यो गीत गाएँ, अनि त्यो गीत गाइसके पछाडि मलाई एकजनाले आएर 100 रुपियाँको भाडो पैसा हेर्नुहोस् मैले गाइसके पछाडि 160 दिनुभयो होइन, त्यहाँ एनाउन्स भयो क्या, त्यहाँ अब एनाउन्स भएपछि पछाडि अनि मलाई दिनुभयो, पछि मैले पैसा पाएँ, अब 100मा पिकनिक हुन्थ्यो 160 पाएँ मैले त, उसकोभन्दा बढ्दा पाएँ नि त, अनि म गएँ, गएर बसेँ, जसले मलाई पैसा दिनुभएको थियो उहाँकै छेउमा गएर बसेँ म होइन, पैसा गएँ, अनि गएपछि उहाँले के भन्नु भनेदेखि, भाइ यो त अब यत्रो मान्छेको अगाडि तँलाई नदे जस्तो हुन्छ भनेर दिएको हो, त्यो पैसा ले त भाइ, म त के गाउँ कसो गर्नुभयो क्या मलाई, अनि उहाँले पैसा फिर्ता दिनुभयो र त्यो फिर्ता गरे बापत 50 रुपियाँ चाहिँ राख्नु त भनेर 50 रुपियाँ पैसा चाहिँ मलाई अलिकति त्यो घटना मलाई याद आउँछ क्या, पैसा पाएको घटना तर मलाई अहिले यो घटना उसलाई मैले अझै अहिले भनिदिइरहेको छ कि सेयर गरेको थिएन यस्तो यस्तो भएको थियो त्यो बेला त्यो फिर्ता लानु भयो पछि 50 रुपियाँ चाहिँ मलाई दिनुभएको थियो ठिकै छ, त्यो पनि ठुलो कुरा हो त्यो बेला होइन, 2 रुपियाँको चरपट्टि यति आउँछ त्यो बेला हेर्नुहोस् है स्कुलमा 50 रुपियाँ फर्स्ट टाइम हामीले पाएको थियौँ नि त्यो होइन प्रोग्राम गरेर गाउँदाखेरि फर्स्ट टाइम त्यो थियो कि यति खुसी मैले अहिले याद आएँ त्यो तिम्रो घरको गल्ली पनि अब म हिँड्न छोडिदिउँला भने यस कुमारको गीत गाएर कोसिस होइन गाना थियो राम्रो अनि म त्यही अगाडि लाइनमा कोसिस होइन गाना सँग म त्यो त्यसो गाएकै छैन त्यो तिम्रो घरको गल्ली पनि अब म हिँड्न छोडिदिउँला त्यो तिम्रो घरको गल्ली पनि अब म हिँड्न छोडिदिउँला याद आए तिम्रो आजै यो मनयन्तै म मुडिदिउँला दिउँला दिउँला है त्यो तिम्रो घरको गल्ली पनि अब म हिँड्न
रमाइलो भएछ है त्यो बेला थियो अझै पनि होइन त्यो घटना चाहिँ म होइन किर्न मैले किन भनेको थिइनँ भनेदेखि सायद आज जुरेको थियो होला क्या त्यो होइन त्यस्तो प्रसङ्गै आउँदैन थियो क्या हामी बस्दाखेरि पनि होइन छुट्टै अर्कै कुराहरू मलाई चाहिँ दसैँ भन्ने बित्तिकै सबभन्दा पहिलो कुरा चाहिँ म दसैँ मैले कहिले पनि घर छोडेको छुइनँ त्यो एउटा कारण छ हजुरआमा क्या आफूभन्दा ठुलो मान्छे हुन्छ नि घरमा जोगा बाबा मम्मीको मलाई खासै त्यो मतलब भएन तर हजुरआमाको हातबाट टिका लाम भन्ने लाग्छ क्या म तिहारमा धेरैचोटि काठमाडौँ बसेको छु अग्रजमा पनि मेरो हजुरआमा चाहिँ क्या हजुरआमाप्रति त्यो एउटा बच्चैदेखि बसेर पनि होला जब हजुरआमाको हातको टिका लाउँछु त्यसपछि मलाई त्यहाँ बेग्री दसैँ आयो क्या मलाई पिङ खेल्नु परेन बरु होइन मलाई केही गर्नु परेन तर हजुरआमा घर बसौँ यत्रो त चाहिन्छ त्यो कुरा चाहिँ के भने फेरि हजुरआमाले विशेष गरी होइन त्यो सबै कुराहरू म्यानेज गरिसक्नुहुन्थ्यो नि त बचपनदेखि हजुरआमासँग बस्ने गरेपछि लुगा सुगा सबै भइसकेको हुन्थ्यो हजुरआमाको प्यारो नाति एकदम प्यारो नाति जसले गर्दा त बुढी भइसक्नु भयो त 85-86 वर्ष हुनु भएको छैन र पनि म जस्तो अब त झन् वर्ष नै लाउनु पर्ने वर्ष नै घर जब घर जान्छु हजुरआमाको त हातको टिका लगाउँछु नि मलाई दसैँ आए जस्तो लाग्छ होइन त्यही हो अब अर्को कुरा चाहिँ म दसैँमा चाहिँ अब खासै कहीँ हिँड्दिनँ थिएँ होइन अनि एकचोटिको दसैँ म एकदम याद गर्छु किरण गएको थियो इटरी त्यस पछाडि हामी किरणकोमा गएको थियौँ फेरि त्यतिखेर रमाइलो गरेको थियौँ दसैँको बेला होइन त्यस्तो खासै त केही पनि भयो एक दिन हामी इटरी बस्यौँ होइन किन यस्तो यस्तो खासै किन हुँदैन भने अब यतैतिर काठमाडौँतिर बसेको धेरै 10-12 वर्ष भइसक्यो होइन साथीहरू हुन्छन् तर धेरै जस्तो विदेशतिरै गइसकेको छन् क्या नर्मली साथीहरू पनि हुँदैन जहाँ पनि जब जे पनि यसो उसो गरौँ खा भन्ने त्यो माहौल पनि मिल्दैन क्या त्यहाँनिर त्यसले गर्दा अलिअलि त हुन्छ आफ्नो ठाउँमा तर पनि त्यस्तो हुँदैन एकचोटि किरण गएपछि चाहिँ किरणकोमा आएँ त्यहाँ चाहिँ अब धेरै पछि मैले लिङ्गेपिङ खेलेको थिएँ म खेल धेरै खेलेको थिइनँ लिङ्गेपिङ खेलेको थिएँ रमाइलो गरेको थियौँ जस त्यहाँनिर होइन अहिले अब यसपालि पनि गइन्छ रमाइलो गरिन्छ पिङ खेलिन्छ आफन्तसँग बसिन्छ अब कोभिडको यो माहौल छ घरमै बसिन्छ मजाले रमाइलो गरिन्छ हेर्दा त जो पनि भन्न पाइयो सोझो डिमान्ड गर्दिनँ म अहिले पनि म होइन पसलमा किन्न जाने बेला कन्फ्युज हुन्छु क्या किरण भयो भने किरण जाउँ न भन्छु उसले बरु यो भन्छ ऊ भन्छ होइन के लिने कसो लिने कुरामा म कन्फ्युज हुन्छु के मलाई मनपर्छ के मन पर्दैन थाहा हुँदैन क्या मेरो डिमान्ड नै त्यति चुजी छैन यहाँ मान्छे अहिलेदेखि उसले भनिरहेको छ उतै होला धेरै पछि भोग्न पाइयो होइन यस्तो पहिला पहिला चाहिँ पहिला अझ तपाईँको त्यो स्कुल पढ्दाखेरि के हुन्थ्यो भनेदेखि दसैँमा नयाँ लुगा सिलाइन्थ्यो त्यो स्कुलको ड्रेसै हुन्थ्यो जहिले पनि त्यही सिलाइन्छ त्यही आकाशे रङको सर्ट निलो पाइन्ट सिलाइन्थ्यो त्यही लगाइन्थ्यो होइन गभर्मेन्ट पढेको त्यो त होइन त्यो बेला रमाइलो लाग्थ्यो फेरि नयाँ लुगा लगाउनु पाइयो नि त अहिले चाहिँ त्यो हुँदो रहेछ होइन त्यो बेला कि त्यस्तो किन लाग्यो होला जस्तो लाग्छ तर त्यो बेला नयाँ लुगा लगाउनु पाइयो जस्तो लाग्छ तर आजकल चाहिँ फेरि त्यस्तो दसैँमा नयाँ नै किनेर लाउँ जस्तो चाहिँ लाग्छ दक्षिणा त हाम्रो त जान्छ नि कहाँ पाइन्छ छोरी मान्छेको आउँछ हाम्रो त त्यो गएको छ मामा पायो भनेदेखि अलिअलि जम्मा हुन्छ तर बच्चामा चाहिँ एउटा कुरा मैले काटेँ होइन त्यसरी आएन भने चाहिँ रुइन्थ्यो है म चिरुन्थेँ हजुरआमासँग है त फेरि अनि अब दिनु हुँदैन है नातिलाई भन्नुहुन्थ्यो तर पछि फेरि दिनुहुन्थ्यो अब रोइ कराइ नै गरे पछाडि त उपाय लाग्छ मलाई चाहिँ दसैँ भन्ने बित्तिकै घरको याद आउँछ
घर जानुपर्छ, घर मतलब हुन्छ नि मलाई कहिले काहीँ बिचमा घर गयो भने नि दसैँ आए जस्तै लाग्छ कि, किन भनेदेखि प्रायः काठमाडौँमा हुन्छौँ, फ्यामिलीसँग त्यति भेट हुँदैन होइन, त्यो भएपछि अनि घर जाने कहिले जाने त दसैँमा जाने, त्यो जहिले पनि त्यो नै हुन्छ, सायद यिनीहरूको पनि त्यस्तै हुन्छ होला कि, कहिले जाने त अब अरू बिदा छैन, अब दसैँ मात्र हुनु भन्ने टाइप हुन्छ, त्यही भएर घर जाँदाखेरि चाहिँ मलाई जहिले पनि दसैँ आए जस्तै फिल हुन्छ। अनि अर्को कुरा दसैँ भन्ने बित्तिकै मलाई चाहिँ अब हुन्छ नि रेड कलरहरू अब टिका लगाउने हुन्छ, मलाई यति धेरै मनपर्ने कि त्यो टिका मुस्न पनि मनपर्छ कि एकदमै धेरै कि होइन, त्यो टाइपको टिका मुस्दाखेरि अब एउटा कलर भइहाल्यो होइन, दही हुन्छ अनि चामल हुन्छ अनि हल्का त्यो त्यो चाहिँ ट्याप्पै टाख्नलाई हो कि, च्याप्चुच्या बनाउनलाई होइन, चिनी या केरा पनि युज गर्छ, तर दही हालिसकेपछि पर्दैन दर्शन हुन्छ, दही हालिसकेपछि त्यो केही गर्नु पर्दैन, हजुरको राम्रो टिका हुन्छ त्यही हो, त्यो त्यो चाहिँ चिनी हाल्दाखेरि प्रायः जस्तो हुन्छ त्यस्तो त भएको छैन, मेरो चाहिँ फेरि टिका चाहिँ एकछिनको लागि मात्रै, फेरि ट्याकल लगाएपछि त्यो कतिखेर झर्छ थाहा नै हुँदैन कि, कतिखेर टिका मेरो चाहिँ मेरो चाहिँ बस्दैन टिका चाहिँ होइन, टिका बस्दैन भन्ने भन्दा पनि त्यो टिकाको क्वालिटी अनुसार हुन्छ, मेरो टिका बस्दैन कि, त्यस्तो मेरो के गरे यो कसरी बनाएको छ त्यसले फरक पार्छ होइन, मेरो त टिका लगाएपछि चिलाउँछ कि, त्यसो हुन्छ आफूलाई थाहा भयो आफूलाई थाहा हुँदैन कि मैले यहाँ टिका लगाएको छु भनेर, यसो गरेपछि स्वास्थ्य गरिदिइहाल्छ त्यो त्यो हुन्छ कि, त्यो बस्दैन कि, त्यही भएर अब हामी अन्तिममा छ, यो लास्ट घोषणा गर्दैछु मैले, हामी अन्तिममा छौँ भनेर तिनचोटि भयो क्या, ठिक छ, अनि अब यो टिकाको कुरा आयो, दसैँको कुरा आयो, कपडाको कुरा आयो होइन, अनि अब लिङ्गे फिङ्गे होइन, तपाईँहरू कति खेल्नुहुन्छ दसैँमा? मलाई चाहिँ एउटा लिङ्गेपिङ भन्ने बित्तिकै एउटा घटनासम्म सँग चाहिँ होइन, एकचोटि खेल्दाखेरि अब एक्लै थिएँ म होइन, अनि खेलियो मजाले खेलियो, मच्की मच्की खेलियो होइन, तर जब लास्ट एक्लै हुँदाखेरि खासै मच्किँदैन त म मच्किरहेको थिएँ होइन, यो पिकमा पुगेको थिएँ कि, त्यहाँबाट म यस्तोसँग यस्तो झरेँ कि, त्यहाँबाट म त झरेको छ कि म होइन, बुङ झरेँ होइन, त्यतिखेर बरार बरार मैले केही देखिनँ कि, ब्ल्याक एकदमै ब्ल्याक भयो मेरो आँखा, एकदम ब्ल्याक भएन, एकछिन त्यही बसेँ, बचाइ थिएँ, एक्लै थिएँ कि, रुनु कोही भएको भए पो रुनु, अरूहरू भएको भए पो रुनु भन्नु होइन, एक्लै थियो कि रुनु, अनि बरार एकछिन त त्यो पुरै ब्ल्याक भयो, अनि एकछिन बसेँ अनि त्यसपछि शान्त भयो, केही भएन कि मलाई, होइन नि यो अर्कै काम, यो अरू नै काम छ यसको त, ठिक छ, त्यस त्यो थियो एउटा काण्ड चाहिँ, त्यसपछि त अब म एकछिन रेस्ट बसेँ अनि एकछिन आफै उठेँ गएँ अनि पिङ भनेको त रुइनँ, त्यसपछि रुइनँ होइन, ठिकै छ होइन, तर तिमीले तिमी भएको एउटा मेरो याद आयो क्या, बच्चामा कुसुङको रुख थाहा छ नि तपाईँलाई, हाम्रो एउटै गाउँ एउटा त्यही फुला रुख चढ्ने क्या, रुख चढ्ने मजाले ठुलो रुखमा चढे माथि घरलाङ गुरुङ मुनि झरे लडे होइन, तर मैले रुइनँ पनि घर पनि भन्ने किरणको जस्तो क्या, टेन्सन दुःख चाहिँ दुखिरहेको थियो भने, अहिले याद आयो किरण भनेपछि के गर्नुभयो, किन रुनु के गर्नु कसो गर्नु, तर लास्टै भएको थियो त्यतिखेर, छैन मलाई, म त्यो पिङ खेल्दिनँ, मलाई डर लाग्छ, मलाई त्यो त्यो खे उता जान सजिलो लाग्छ, त फर्किन्छ नि मान्छे, अनि त्यो बेला त त्यो म त्यो सक्दै सक्दिनँ, म बसेर मात्र खेल्छु, म कहिले मस्किन्छ, म त्यो लिङ्गै खेल्छु, म त्यो पिङकै लगाउँछ हुन्छ नि, त्यो उता एउटा फर्किँदैन, म सक्दिनँ, म त्यही भएर कष्ट बिसाइदिनु भयो यहाँको, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँ तिनैजनालाई, र अन्तिममा किरण जी के भन्न चाहनुहुन्छ, ओके अन्तिममा तिनचोटि भयो, यो चाहिँ चारचोटि भयो होला, अन्तिममा अब जाँदा जाँदै सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ एडभान्समै ह्याप्पी दसैँ विजया दशमीको धेरै धेरै शुभकामना छ, रमाइलो गर्नुहोला, राम्रोसँगले फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहोला, र यहाँलाई
पूजाजी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो रमाइलो गफगाफ हैन साथीहरुसँग यसरी कुराहरु शेयर यसरी रमाइलो टाइम स्पेन्ड गर्न पायो हैन यहाँलाई धेरै धेरै धन्यवाद र क्यानाडा नेपाललाई धन्यवाद दिन चाहन्छु तिमीहरुलाई धन्यवाद दिन पर्दैन होला हैन ठीक छ अब यति नै हो मेरो चाहिँ बिचार पेसली अफिसबाट दौडेर आउनलाई हो म बिहान अफिस आथे हैन अनि उले चाहिँ यस्तो यस्तो कार्यक्रम छ भने पछि म यति लागे र म चाहिँ के भन्छु भन्ने कि यो दशैंमा चाहिँ कोही पनि घर छोडेर अन्त चाहिँ नजाओस् लाग्छ कि मलाई यसपालिको लागि चाहिँ यस्तो अहिले चाहिँ महामारीको बेला छ होइन टाढाबाट चाहिँ कोही अब मामा घर यताउता ससुराले यो यसपालि नगर्दा पनि हुन्छ है अर्को सालदेखि फेरि लाउनु पाइहालिन्छ यसपालि चाहिँ एकदमै बचेर सुरक्षित भएर मात्रै आफ्नो बुवा आमाको हातको टिका लाउनु म अनुरोध गर्दछु अनि सर्वप्रथम त सम्पूर्ण जसले हेरिराख्नु भएको छ उहाँहरूलाई विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना हजुरहरू पनि हार्दिक मङ्गलमय शुभकामना अनि थ्याङ्क यू सो मच भन्न चाहेँ मैले हजुरहरूको यो कार्यक्रममै आउनु पाएँ उपस्थित भएँ अब केही समय पछाडि केही गीतहरू मेरो आउँदैछन् होइन दसैँ अगाडि नै हामी केही गीतहरू रिलिज गर्दैछौँ त्यस पछाडि अरू विभिन्न कामहरू छ हामी गर्दैछौँ होइन म्युजिक फिल्डमै छौँ हामी किरण हामी सँगै नै छौँ अनि दसैँकोमा पनि सकेसम्म केही कोसिस ल्याउने कोसिस गर्नेछौँ माया गरिदिनु होला साथ दिनु होला भन्न चाहन्छु र फेरि पनि कोरोनाबाट बच्नु होला र दसैँ चाहिँ राम्रोसँग मनाउनु होला फ्यामिलीसँग भन्न चाहन्छु यति हो किरण भुजेलको बिहे भएको दिन सायद नेपालको सबैजनाले थाहा पाउँछ यो कुरो चाहिँ लेखेर दिन्छु म अहिले नै निम्तै गर्छु बरु होइन किनकि मलाई बिहा भनेको एकचोटि गरिन्छ त्यही भएर धुमधाम गर्ने हो खुलेआम गर्ने हो त्यही हो केही समयपछि अब लगभग एक दुई वर्ष किन भनौँ यो मान्छेले आज कुटे खान्छ मान्छेले होइन उसलाई कहिलेको रिस्ते होला थ्याङ्क यू सो मच थ्याङ्क यू ल